प्रदेश विशेषमा आज हामीसँग हुनेछन् पछिल्लो 5 दिनमा तराईमा अत्यधिक गर्मी, धेरै पानी पिउन र छाहारीमा बस्न चिकित्सकको सुझाव। निर्वाचन नजिकिँदै जाँदा बढ्यो नेता र कार्यकर्ताको सक्रियता, विपक्षीको चरित्र हत्या गर्ने प्रवृत्ति बढ्यो। कुटपिटबाट घाइते मण्डलको उपचारका क्रममा मृत्यु, धनुषाको बहुअर्बा गाउँ शोकमा। र सिन्धुपाल्चोकको ग्रेट ट्रेलमा पर्यटकको आगमन बढ्यो, मनमोहक दृश्यले पर्यटक दङ्ग। नमस्कार, म प्रवीण शिवकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। स्थानीय तह निर्वाचनको अभियानलाई गाउँ-गाउँमा तीव्रता दिनुपर्ने बेलामा लुम्बिनी प्रदेशका सत्तारूढ गठबन्धनमा आबद्ध दलहरू उम्मेद्वार तय गर्नमै केन्द्रित देखिन्छन्। लुम्बिनी प्रदेशमै आफूलाई बलियो दाबी गर्ने एमाले पनि अधिकांश स्थानीय तहमा उम्मेद्वारको टुङ्गो लगाउन सकेन। मनोनयनको मिति नजिकिने जाँदा आकांक्षी व्यवस्थापनमा सबै दलमा समस्या देखिएको छ। सङ्खुवासभामा 4 दलीय सत्तारूढ गठबन्धनले उम्मेदवारी चयन प्रक्रियाको अन्तिम चरणमा पुगेको जनाएको छ। गठबन्धनले आज संयुक्त विज्ञप्ति जारी गरेर उम्मेदवारी चयन प्रक्रिया अन्तिम चरणमा पुगेको जनाएको हो। केही दिनअघि नेकपा माओवादी केन्द्र भने गठबन्धनबाट बाहिरिएको थियो। सरकारले आजदेखि देशभर राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गरेको छ। दोस्रो चरणको कार्यक्रम अन्तर्गत आज र भोलि 753 वटै पालिकामा भिटामिन ए र जुकाको औषधि खुवाउन लागि हो। देशभरबाट 27 लाख बालबालिकालाई भिटामिन ए र 23,93,000 बढी बालबालिकालाई जुकाको औषधि खुवाउने योजना सरकारको रहेको छ। विराटनगरमा 3 दिने कृत्रिम अङ्ग शिविर सुरु गरिएको छ। करुण फाउन्डेसनको प्राविधिक सहयोग र रोटरी क्लब अफ विराटनगरले आयोजना गरेको शिविरमा प्रदेश 1 का 7 जिल्लाका 100 जनालाई शिविरले सेवा दिने भएको छ। हात नभएका र आर्थिक स्थिति कमजोर भएकालाई कृत्रिम हात लगाई प्रयोग गर्न शिविरमा सिकाइनेछ। हामीसँग बाँकी नै छन्। कुटपिटबाट घाइते मण्डलको उपचारका क्रममा मृत्यु, धनुषाको बहुअर्बा गाउँ शोकमा। र सिन्धुपाल्चोकको ग्रेट ट्रेलमा पर्यटकको आगमन बढ्यो, मनमोहक दृश्यले पर्यटक दङ्ग। प्रदेश विशेष presented by Asian Paints। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। तराईका जिल्लामा 5 दिन यता अत्यधिक गर्मी बढेसँगै तातो हावा चल्न थालेको छ। सुक्खा र तातो हावाले जनजीवन नै प्रभावित बनेको छ। तातो हावा चलेका बेला अचानक बेहोस हुन सक्ने भएकाले घर बाहिर ननिस्कन र धेरै पानी पिउन अनि छाहारीमा बस्न चिकित्सकले सुझाएका छन्। नेपालगञ्जको दिउँसोको तापक्रम 39 देखि 41 डिग्री सेल्सियससम्म पुग्न थालेको छ। अत्याधिक गर्मी र तातो हावाले मानिसलाई आलस तालस नै बनाएको छ। काम त गर्नै पर्यो मान्छेलाई, केही न केही खाना। अब यहाँ काम गरिरहेछन्, टाढा रुख छ भने धेरै गर्मी भयो, एकछिन गएर त्यहीँ आराम गर्यो मान्छेले, त्यसपछि आएर फेरि काममा लाग्यो। नेपालगञ्जमा मात्र होइन, तराईका अन्य ठाउँको अवस्था पनि त्यस्तै छ। विद्यालय भवनभित्र बसेर पढ्न सकस छ। अझ टिनको छानो भएका विद्यालयका कोठामा त विद्यार्थी बस्नै नसक्ने भएको छ। अत्याधिक गर्मीका कारण पठन पाठन प्रभावित मात्र भएको छैन, केही विद्यार्थी त बिरामी नै हुन थालेका छन्। ज्वरो बढी आउने अनि यता टाउको दुख्ने अनि अलि अभाव भइरहेछ। अच्छा कोठा छैन, यता पंखाको पनि अभाव छ सर, और यहाँ रुमको पनि अभाव छ सर। अब बच्चा त धेरै छन्। दैनिक ज्याला मजदुरी गरेर छाकटार्दै आएका मजदुर सबैभन्दा बढी प्रभावित छन्। गर्मी छल्न मानिसको भिड ठूला नदी तथा पौडी पोखरीमा लाग्ने गरेको छ। दिउँसोको समयमा सडक पनि सुनसान देखिन थालेका छन्। तातो हावामा निस्कँदा मानिस बेहोस हुन सक्ने भन्दै चिकित्सकले सजगता अपनाउन आग्रह गरेका छन्। शरीरमा अचानक तापक्रम अत्यधिक मात्रामा बढेर दिमागको तापक्रम बढ्ने हुनाले मान्छेहरू तुरुन्त बेहोस हुन्छ, फेन्ट हुन्छ, अनि त्यसले हामीले चाहिँ हिट स्ट्रोक भन्छ। त्यो एउटा एकदम इमर्जेन्सी कन्डिसनै हो। तातो हावा चल्ने क्रम अझै केही दिनसम्म जारी रहने भएको छ।
पानी नपरेसम्म गर्मी अझै बढ्न सक्ने भएकाले तराईका जिल्लामा दिउँसोको समयमा हिँड्दा विशेष सतर्कता अपनाउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि सहकर्मी जे पाण्डेका साथ सविता जीसी, नेपालगञ्ज, बाँके। स्थानीय तहको निर्वाचन जति नजिकिँदै गएको छ, राजनैतिक दलका नेता तथा कार्यकर्ताले सक्रियता पनि त्यसरी नै बढाएका छन्। चुनावी माहौल आफ्नो पक्षमा पार्न दलका नेताहरूले विपक्षीको आलोचना गर्ने मात्रै नभएर राजनीतिक चरित्र हत्या गर्नेसम्मका काम गरेका छन्। निर्वाचन आचार संहितामा यस्ता गतिविधि गर्न नपाइने व्यवस्था छ, तर त्यो विपरीत आफ्नो पार्टीमा प्रवेश गरेको प्रचार गर्दै राजनैतिक रूपमा चरित्र हत्यासम्म गर्ने क्रम बढ्दै गएको छ। इश्तियाक जी उसको हाथ में लिए, हमसे कहा कि तुम इसको देखिए इसमें क्या लिखा है। तो हम कहा कि देखिए भाई, हमको तो जो है देखें कि कोई चीज़ क्या लिखा है, तो उसको पकड़ लिए। बस दूसरा आदमी अपन नेट से जो है उठा करके मोबाइल मार दिया टप से जो है। बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 1 उचुवा सन्तलियाका मोहम्मद रफी शेखको भनाइ हो यो। उनी अहिले पनि आफ्नो राजनीतिक आस्थाबाट रत्ती विचलित छैनन्, तर ग्रामीण क्षेत्रमा यस्ता सोझा साझा कार्यकर्ताको चरित्र हत्या गर्न, भ्रामक प्रचार प्रसार गर्ने गराउने काममा ठूला नेताहरू नै संलग्न छन्। चुनावी गतिविधि तीव्र भएका बेला झुक्क्याएर मोबाइलबाट तस्बिर खिच्ने र संलग्न रहँदै आएको पार्टी त्यागेको भन्दै गलत सूचना प्रवाह गर्ने जस्ता आचार संहिता विपरीतका काम भइरहेका छन्। ग्रामीण क्षेत्रमा इन्टरनेटको सहज पहुँच नहुनु र भए पनि सबैले प्रयोग गर्न नजान्दा त्यसको फाइदा टाँठाबाठाले उठाइरहेका छन्। लोग देखें तो कहते हैं कि फटाई ही करते हैं, जैसे वो पार्टी में जाते हैं, ये पार्टी में जाते हैं, इसीलिए नेट पर छोड़ दिए और हम लोग जहाँ रहा जी वहीं रहा जी। गत चैत 26 गते यी दुई भाइलाई डुडुवा गाउँपालिकामा पर्ने एउटा मदरसामा आयोजित कार्यक्रममा बोलाएर झुक्क्याएर खिचेको फोटो फेसबुक र अनलाइनमा पोस्ट गरिएको थियो। पैसाको लोभ लालच यताउति दिएर उनीहरूले एउटा मेसेज के दिन चाहेछन् भने हामीसँग चाहिँ थुप्रै पार्टीको मान्छेहरू आएर अहिले चाहिँ प्रवेश गरिरहेछन्। बर्दियामा पनि यस्तै अर्को घटना भएको छ। नेकपा समाजवादी पार्टीको लुम्बिनी प्रदेश कमिटी सदस्य शान्ति चौधरीले विज्ञप्ति नै जारी गरी चैत 24 गते गुलरियामा आयोजित एमालेको कार्यक्रममा आफूलाई एमाले प्रवेश गरेको घोषणा गरी चरित्र हत्या गरेको बताएकी छन्। कमजोर मानसिकता भएको मान्छेहरूलाई चाहिँ आश्वासन दिने, लोभ देखाउने, प्रवेश गराउने चाहिँ उहाँहरूको गतिविधि देखिन्छ। चुनाव नजिकिँदै जाँदा सिधा सादासँगै जान्ने बुझ्ने र टाँठाबाठालाई समेत जबरजस्ती पार्टी प्रवेश गरेको प्रचार गरेर राजनीतिक चरित्र हत्याको प्रयास गरेका घटना दोहोरिँदै आएका छन्। यस्ता कार्यले भ्रमको राजनीति मौलाउने मात्र होइन, आचार संहिताको उल्लङ्घन भएको देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। 37 वर्षीय एक युवकको मृत्युले धनुषाको एक गाउँ यतिखेर शोकमा डुबेको छ। मेला भर्ने क्रममा आफ्नै छिमेकीले तरबार प्रहार गरी घाइते भएका सरोज कुमार मण्डल पछिल्लो 7 महिना उपचारार्थ थिए। उपचारकै क्रममा सोमबार मृत्यु भएका मण्डलको धनौजी गाउँपालिकाका बहुअरबामा अन्त्येष्टि गरिएको छ। धनुषाको धनौजी गाउँपालिका बोहरबाका 8 वर्षीय भुवन मण्डललाई कलिलो उमेरमै बुबा सरोज कुमार मण्डलको क्रिया बस्नु परेको छ। गएको भदौ 26 गते गाउँमै लागेको गणेश पूजाको मेलामा स्थानीय मनिष कुमार मण्डल र राजीव कुमार मण्डल लगायतका युवाको धारिलो हतियार प्रहारबाट सरोज कुमार मण्डल गम्भीर घाइते भएका थिए। काठमाडौँको ट्रमा सेन्टरमा उपचाररत उनको सोमबार मृत्यु भएको हो। दिल दुखाउँछ यस्तो घटना पुर्याउँदा। त्योभन्दा बुढसुर हुन्छ भने हामीहरूलाई माग्न पनि इच्छुक हुन्छ। यस्तोमा बोल्न नबोल्न त्यो पनि बार्ता हुन्छ, के बोल्नु नबोल्नु, कति लिनु नलिनु, त्यो कारण नराम्रो जस्तो लाग्छ। सानो उमेरमै भुवनमाथि आइपरेको विपत्ति भन्दा पनि पति गुमाउनु परेको दुःख र पीडा चान्दनीलाई सबभन्दा बढी छ। अन्त्येष्टिका लागि मण्डलको शव बोकेको वाहन बहरबा आइपुग्दा मृतक परिवार र स्थानीय शोकाकुल देखिए। पेटमा गहिरो घाउ खत लागेका मण्डलको दोस्रो पटकको शल्यक्रियाको क्रममा मृत्यु भएको हो। न्याय मिलक चाहिए और क्षतिपूर्ति जे भेलै से हम तऽ से चाहै छी क्षतिपूर्ति हमरा भेटो। बाल बच्चाके गुजर केना होतै
बाल बच्चा का परवस्ती के केना होती समस्या से बाबू। घटना के दिन प्रहरीले आरोपित मनिष र राजीवलाई पक्राउ गरी ज्यान मार्ने उद्योग मुद्दा चलाएको थियो। तर सरोजको उपचारकै क्रममा पुस 19 गते जिल्ला अदालत धनुषाका न्यायाधीश परशुराम भट्टराईले ज्यान मार्ने उद्योग मुद्दालाई कुटपिट मात्र भन्दै उपचार खर्च तिर्न लगाई दुवै आरोपितलाई थुना मुक्त गर्ने फैसला सुनाएका थिए। पैसा खाएर वकिललाई किनेर देशको कानुनलाई धराशायी पारेर जो सुनाइएको छ त्यसलाई बर्खास्त गरी नयाँ किसिमले यो खुन मुद्दामा परिणत होस् र यो मुद्दा यति टाइटसँग जाओस् कि यस्तो व्यक्तिहरूलाई कानुनले सजाय दियोस्। ज्यान मार्ने उद्योगको अभियोग चाहिँ ठहर हुनुपर्ने अवस्थामा जिल्ला अदालतले त्यसलाई सफाई दिएको अवस्था हो। त सफाई दिनुपर्ने तथ्य र प्रमाणको आधारमा सफाई हुनुपर्ने अवस्थाको यो मुद्दा थिएन। जिल्ला अदालत धनुषाको फैसला लगत्तै आरोपित रोजगारीका लागि विदेशिएका छन्। घाइते सरोज मण्डलको मृत्यु भएपछि जिल्ला प्रहरी कार्यालय र जिल्ला सरकारी वकिल कार्यालयले ज्यान सम्बन्धी मुद्दाको अनुसन्धान सुरु गरेको छ। 5 वर्ष अघि करेन्ट लागेर माइलो छोराको मृत्यु भएको रामानन्द मण्डलको परिवारमा यो घटनाले वज्रपात नै भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, बोहरबा, धनुषा। सिन्धुपाल्चोक आउने पर्यटक बढेका छन्। दुर जिलाक्पा जुगल हिमालसँगै प्राकृतिक छटाको अवलोकन गर्न उपयुक्त समय भएकाले पनि पछिल्लो समय सिन्धुपाल्चोकको ग्रेट ट्रेलमा पर्यटकको आगमन बढ्दै गएको हो। चारैतिर पहाडले घेरिएको पहाडकै टुप्पोमा रहेको ग्रेटेलबाट लहरै देखिने हिमाल र हिल्मो बस्ती, हेलम्बुकै अग्लो स्थानको शान्त वातावरण, वसन्त ऋतुको आगमनसँगै फुलेका लालीगुराँस, गुरुरेम्पोछे र हेलम्बुको हिमाली क्षेत्रको मनमोहक दृश्य अवलोकन गर्न सकिने ग्रेटेल क्षेत्रमा पर्यटकको चहल पहल बढेको छ। यहाँ चाहिँ असाध्यै रमाइलो छ। यहाँबाट चाहिँ हिमालहरू देख्न पाइन्छ, प्राकृतिक मनोरम दृश्य देख्न पाइन्छ। गुम्बाको सहर भनेर चिनिने हेलम्बु बस्ती र हेलम्बुको प्राकृतिक सुन्दरताको मनमोहक दृश्य हेर्न पुग्नेहरूको संख्या दिनानुदिन बढिरहेको छ। पाहुना सत्कार, स्थानीय खाना र हेलम्बु परम्परा अनुसारको पर्खाल र हिमालको दृश्यले ग्रेटेलमा पुग्ने जो कोही पर्यटक दङ्ग पर्छन्। एकदमै मजा लाग्ने, एकदमै मलाई रिफ्रेस गराउने, साँच्चीकै ग्रेट ट्रेल नै पुरै छ भन्ने किसिमको अनुभूति मैले पाएँ। हेलम्बु भरका धार्मिक स्थललाई जोडेर बन्दै गरेको ट्रेलमा कतिपय पर्यटक आनन्दित हुन र दृश्य अवलोकन गर्न दोहोरिएर पुग्ने गर्छन्। पर्यटकको संख्यामा वृद्धि भएपछि स्थानीय व्यवसायी पनि उत्साहित छन्। यहाँ आउँदाखेरि चाहिँ माइन्ड धेरै फ्रेस हुन्छ हामीलाई, अनि त्यसैको लागि चाहिँ म यहाँ धेरै आउँछु। गाडीमा यो हाम्रो जनवरी भन्दै माथि आउँछ, कोही गुल्बु पन्जाङबाट आउँछ, कोही घुसाइगुन्ड क्रस गरेर आउँछ। पर्यटकको आवागमनलाई मध्यनजर गर्दै पर्यटकका सुविधाका लागि जिल्लाकै पदमार्गको प्रमुख गन्तव्य ग्रेटेलको पूर्वाधार निर्माणको कार्य तत्काल सम्पन्न गर्नतर्फ ध्यान दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, हेलम्बु, सिन्धुपाल्चोक। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष